हेलो वेलकम ब्याक टु माई न्यू ब्लग केबी कृष्ण ब्लगमा स्वागत छ। आजको ब्लग स्पेसली बिहानको समय छ। टक्क उठेर म यो वरिपरिको एकदम भ्यूको मजा लिइरहेको छु। देख्न सकिन्छ फुलहरू फुलिरहेछन् अनि टक्क बादल लागेको छ डाँडातिर मास्ति मास्ति हैन। वरिपरि एकदम हरियाली छ वातावरण अनि चराचुरुङ्गीको बिहान बिहानको चिरबिर आवाज साह्रै दामी छ हैन। मौसमहरू वेदरहरू पनि अनि क्लाइमेट पनि दामी छ हैन। म चाहिँ स्कुल कम्पाउन्डमै छु। कम्पाउन्डमा पनि चराचुरुङ्गीले एकदमै पैतालले उड्लाएको है। चराचुरुङ्गीको चिरबिर आवाज चराचुरुङ्गी धेरै बास बस्छन् हाम्रो यहाँनिर। यति रुखहरू छ नि यहाँ चाहिँ। एउटै रुखमा पनि यो 4-5 थरीका चराहरूले चाहिँ गुड लगाएको छ। साँच्चै मन्त्रमुग्धै छ यो ठाउँ भन्नुपर्दाखेरि। यो यति रुखहरू छन् यहाँको कम्पाउन्डमा, तिनले चाहिँ एउटा चराचुरुङ्गीलाई आश्रय स्थलको रूपमा पनि काम गरिरहेछ। त्यो उठ्ने बित्तिकै चराहरूको त्यो चिरबिर आवाज सुन्न पाइन्छ। एकदम शान्त छ इन्भाइरोमेन्ट हैन। यति सानो रुखमा पनि 5-6 वटा गुण लाखा चराले एउटा रुखमा यसरी हेर्ने त बिहानमा यति दामी फुल फुलेछ नि यहाँ। गुलाबको फुल है। लगभग प्रत्येक रुखहरू जति छ नि यहाँ सबैमा चाहिँ एउटा दुईटा तीनटा चारवटा चाहिँ चराचुरुङ्गी गुण लगाएको छ। अनि हामीले चाहिँ चराचुरुङ्गी हामीले चाहिँ डराउँदैन चराचुरुङ्गीहरू, सेक्युर फिल पनि गरिरहेछ। यस्तो घुमाउने कोसिस गरिरहेछ। माथि हाल्दैछ यहाँ एउटा गुड बनाउँदैछन् चराहरूले। कतिपय चराहरू अझै पनि बिहान बिहानै गुड बनाउने काममा लागिरहेछ। यो रुखमा पनि छ अनि यहाँ चाहिँ 2-3टा चराहरूले बनाइसकेको एकदम इन्भाइरोमेन्ट ठिक छ। यसरी यहाँनिर कम्पाउन्डमा चाहिँ टक्क फुलहरू पनि फुलिरहेको छ। बिहान बिहान जस उठ्दाखेरिको माइन्डलाई फ्रेस हुन्छ। स्ट्रेस छ भने पनि कम गराउँछ यहाँको इन्भाइरोमेन्टले गर्दाखेरि। यहाँको कुल इन्भाइरोमेन्ट वरिपरिको यो डाँडाकाँडा हरियालीले